मान्छे त डेन्जर हो के गर्न लाग्यो बाबा अँ राख भित्र ल कसरी गर्छ हेरौँ त ल दिदीले यो खेलाउनै बिर्सिसक्यो किन्ने हो अनि त्यही थन्काएर राख्ने हो नि त उसले त बिर्सिसक्यो उसले यो खेलाउना उसको छ भनेर न यहाँ ल कहाँ फ्याँक्यौ कहाँ खस्यौ ल यहाँ ल ल कसरी गर्दो रहेछ ल हेरौँ त मामा ल ए लगाऊ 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 न यसको छाती पनि पुरा घ्यार घ्यार भयो त्यो बाफ दिनु पऱ्यो आज त आज पनि बाफ दिनु पऱ्यो हो बाबा ल जो आन्टीसँग जाऊ ल ए आन्टीले कुरिराख्नु भएको छ जो आन्टी भन आन्टी रानी मुखर्जी भइहाल्यो त घाँटी बसेर रानी मुखर्जी घाँटी दुख्नु त बिर्स भयो नि त्यो स्वर मात्रै बस्यो है त्यो हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म हो सुमी आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र अहिले चाहिँ बाबु एकदमै यहाँ डान्स मुडमा छ है उसलाई त्यो गाना लगाउने बित्तिकै हुन्छ नि पुरै यसरी फन फन घुमेर ऊ डान्स गर्न थालेर हुन्छ र अहिले चाहिँ अहिले अलिकति इभिनिङ टाइम भइसकेको छ बाबुको लागि अलिकति सिम्पल स्न्याक्स म यहाँ रेडी गर्दैछु र हामी पनि आज एकदमै यम्मी चटपटे बनाएर खाँदैछौँ चिकन चटपटे त्यसको रेसिपी पनि म हजुरहरूसँग सेयर गर्छु है तर त्योभन्दा पनि पहिला चाहिँ बाबुलाई यहाँ अलिकति भोक लागेको जस्तो पनि भइरहेछ त्यही भएर मैले यहाँ ओट्सलाई पहिला राम्रोसँग रोस्ट गरेर अनि त्यसपछि यहाँ मैले तातो पानी एड गरेको छु अब चाहिँ एकदमै पाकेको केरालाई यसरी म्यास गरेर केरा एड गरेर हुन्छ नि यो ओट्सहरू दिँदाखेरि चाहिँ बच्चालाई एकदमै धेरै मन पर्नु पर्छ र एकदमै चकचके बच्चा हेर्न सक्नुहुन्छ पुरा किचनमा सामानहरू फ्याँकेर उता लिभिङ रुममा नि पुरै सामानहरू फ्याँकेर अलिकति पनि हुन्छ नि सफा गरी एकछिनमा फोहोर गरिदिइहाल्छ बाबुले र केरालाई चाहिँ मैले यहाँ एकदमै राम्रोसँग म्यास गरिसकेको छु त्यसपछि यहाँ तातो ओट्सलाई पनि माथिबाट लगाइदिएँ र बच्चाहरूलाई पनि हुन्छ नि यो जुन सिनामन पाउडर हुन्छ त्यो लगाएर खुवाउँदाखेरि उनीहरूको लागि राम्रो पनि हो र टेस्ट पनि अलिकति अलग आउँछ है सो मैले एकदमै थोरै सिनामन पाउडर जुन दालचिनीको पाउडर हुन्छ नि त्यो मैले यहाँ एड गरिदिएको छु र यसमा चाहिँ अब गुलियो केही पनि एड गर्नु पर्दैन यो जुन बनानाको गुलियोले नै एकदमै मिठो बनाउँछ अलिकति छ भने फर्मुला मिल्क पनि हजुरहरूले एक चम्चा चाहिँ त्यसमा एड गर्न सक्नुहुन्छ र बाबुले चाहिँ एकदमै मजाले इन्जोय गरेर खाइरहेको छ आलिया सुतिरहेको थियो र भर्खर उठेको छ है आलिया चाहिँ र अब चाहिँ म यहाँ चटपटे बनाउन लागेको छु चटपटे चाहिँ एक्चुली हिजो नै खाने भनेर बसिरहेको है अनि हिजो चाहिँ मैले गर्नु नै भ्याएन त्यही भएर आज चाहिँ यो जुन काँक्रो मैले एड गरेको छु भित्रको त्यो गुदी सबै निकालेर है चना यहाँ एड गरेको छु चना केरा वा आफूलाई के मन लाग्छ हजुरहरूले एड गर्न सक्नुहुन्छ है आफ्नो घरमा के सामान छ त्यो सबै हजुरहरूले एड गरेर बनाउन सक्नुहुन्छ प्याज मैले यहाँ मसिनो पारेर काटेको छु त्यो एड गरिदिएँ र आलुलाई पनि यहाँ एड गरेँ तात तातो छ आलुलाई एड गरिसकेपछि चाहिँ यहाँ मैले यो चिकन फ्राई चिकन हुन्छ नि त्यसलाई मैले यहाँ एड गरिदिएको छु अलिकति लामो लामो पारेर काटेको छु र त्यसपछि आलियालाई एकदमै धेरै मन पनि वाइवाईको चाउचाउ वाइवाई चाउचाउ मैले यहाँ एड गरेको छु र त्यसको मसला पनि मैले यहाँ एड गरिदिएँ र बाँकी त अब रोस्टेड जिरा धनियाँ र खोर्सानीको पाउडर एड गरिन्छ र रोस्टेड जिरा र धनियाँलाई चाहिँ मैले यहाँ एड गरेको छु खोर्सानी चाहिँ म बेग्लै अर्को टोमेटोमा मैले एड गरेको छु त्यही भएर मैले यहाँ एड गरिनँ भुजा एड गरिदिएँ चिउराहरूलाई पनि रोस्ट गरेर हजुरहरूले एड गर्न सक्नुहुन्छ अब यसपछि जब बदामहरू छ भने भुटेको बदामहरू चनाहरू हजुरहरूले एड गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ दालमोर एड गरेँ यसमा चाहिँ सबै एड भएको छ है चना भयो बदाम सबै यसमा छ र यो दालमोर एड गरेर यसरी बनाउनु भएको छैन भने बनाउनु होला एकदमै धेरै मिठो अनि क्रिस्पी पनि हुन्छ है त्यसपछि मैले यहाँ थोरै चाट मसला पनि एड गरिदिएको छु र त्यसपछि चाहिँ यो जुन पेस्ट एड गरेँ नि प्युरी एड गरेँ यो चाहिँ गोलभेडा र खोर्सानीको प्युरी हो गोलभेडालाई उसिनेर अनि खोर्सानीसँग मैले यहाँ पिसेको थिएँ लास्टमा मैले
अलिकति नुन एड गरिदिएँ र कागतीको रस मजाले यहाँ निचोड्ने कागतीको रस अझै पुगेको थिएन पछि टेस्ट गर्दा त्यही भएर मैले अझै पछि पनि एड गरेको थिएँ अब चाहिँ यसलाई राम्रोसँग चलाउने र एकदमै धेरै मिठो भएको थियो धेरै दिनपछि बनाएको अलिकति गिलगिलो मनपर्छ भने हजुरहरूले अझै टोमेटो यो जुन प्युरी जुन एड गरेको थियो नि त्यसलाई चाहिँ अलिकति क्वान्टिटी बढाएर हजुरहरूले एड गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यतिको गिलो बनाएको छु धेरै गिलो पनि फेरि आलियाले खान मान्दैन है सो खोर्सानीहरू पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ हरियो खोर्सानी काटेर मेरो चाहिँ यहाँ बच्चाले पनि खाने भएको कारणले गर्दाखेरि मैले हरियो खोर्सानी चाहिँ काटेर एड गरिनँ है अनि धनियाँहरू पनि हजुरहरूले लगाउन सक्नुहुन्छ हाम्रो एकदमै यम्मी चिकन चटपटी रेडी भइसकेको छ पानीपुरी र चिकन चटपटी खाने भन्ने प्लानिङ थियो तर अब दिदीलाई पनि अलिकति घाँटी उभइरहेको छ है घाँटी दुखेको चाहिँ बिसो है घाँटी अलिकति बसेको छ भन्दै हुन्थ्यो त्यही भएर मैले पिरो त्यति धेरै हालिनँ है उहाँलाई पनि फेरि खान हुन्न नि त फेरि पिरो भनेर सो कलर चाहिँ एकदम मजाको आएको छ ए आज खाएगा आज अलग दिन तो किसी ट्राई करना क्या उसमें था चॉकलेट का पैकेट हाल दिन अब आलू पीरो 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 त्यति पिरो बना है ठिकै छ इट मामा इट र यहाँ इभिनिङको लागि हस्बेन्डको लागि किनभने आज अलिकति अलग तरिकाले बनाउँदै थिएँ सो त्यो पनि म हजुरहरूलाई सेयर गर्नेछु आज चाहिँ उहाँको लागि मैले स्रिम्स किनभने बनाउँदैछु त्यसको लागि मैले प्यानमा अलिकति अलिभ ओइल लिएको छु त्यसपछि मसिन गरेर काटेको प्याज र खोर्सानीलाई यहाँ एड गरिदिएँ अब चाहिँ अलिकति धेरै अदुवा के अरे लसुन हुन्छ नि लसुन उहाँलाई एकदमै धेरै मनपर्छ त्यही भएर लसुन चाहिँ मैले एकदमै धेरै यसरी काटेको छु हजुरहरूलाई अलिकति हुन्छ नि मसिनो पारेर काटेर एड गर्न मनपर्छ भने त्यसरी पनि एड गर्न सक्नुहुन्छ र यसपछि चाहिँ यहाँ अलिकति ठुलो साइजको यो जम्बो प्रॉन्स छ त्यसलाई मैले यहाँ एड गर्दै गरेको छ पिस जति चाहिँ उहाँको लागि इनफ पनि हुन्छ है र यसलाई राम्रोसँग केही बेर भुटिसकेपछि हेर्न सक्नुहुन्छ अलिकति हल्का हल्का अरेन्ज कलरको यो भइसकेको छ है र यसपछि चाहिँ यहाँ हजुरहरूले मसला अरू केही पनि एड गर्नु पर्दैन ब्ल्याक पेपर र नुन मात्रै यसमा हजुरहरूले एड गर्नुभयो हुन्छ अलिकति बिटरुट बाँकी थियो त्यही भएर मैले यहाँ बिटरुट पनि एड गरिदिएँ केही दिन अगाडि उहाँले भन्दै पनि हुनुहुन्थ्यो किन उहाँमा बिटरुट एड गर्दाखेरि झन् मिठो हुन्छ भनेर त्यही भएर मैले यहाँ अलिकति ग्रेट गरेर एड गरिदिएँ हजुरहरूले चाहिँ गाजरहरू पनि छ भने यसरी ग्रेट गरेर सब्जीहरू हजुरहरूले एड गर्न सक्नुहुन्छ र आज चाहिँ उहाँको किनामा पनि अलिकति डिफ्रेन्ट छ यो म लास्ट टाइम गएको बेलामा मैले यो देखेको थिएँ है त्यही भएर अलिकति अब डिफ्रेन्ट उहाँलाई बनाएर खुवाउँछु भनेर मैले यो तिनवटा कलरको चाहिँ एकदमै डार्क छ एउटा ब्राउन ब्राउन अनि अर्को सेतो टाइपको छ तिन कलरको यहाँ भएको छ र कलर हेर्न सक्नुहुन्छ बिटरुटले गर्दा कलर एकदमै पिङ्क पिङ्क आएको छ तर यो पाकिसकेपछि चाहिँ जुन यसको नर्मल कलर हो त्यो आउँछ र यसलाई पाक्नलाई पनि धेरै टाइम लाग्दैन करिब 5-6 मिनट जति एकदमै लो फ्लेममा यसलाई छाडिदिने र हाम्रो किनामा पनि रेडी हुन्छ प्रॉन्स
पनि सेम टाइममा हाम्रो पाक्छ है सो यो किनवा पाकिसकेपछि मैले लास्टमा के गर्ने गरेको छु भने हेर्न सक्नुहुन्छ है किनवा राम्रोसँग पाकिसकेको छ प्रॉन्स पनि पाकिसकेको छ र मैले ओलिभ ओइल र ब्ल्याक पेपर त पहिला नै एड गरिसकेको थिएँ प्रॉन्स पकाउने बेलामा त्यही भएर अहिले चाहिँ एड गर्दिनँ यदि प्रॉन्सहरू एड गर्नुभएको छैन किनवा मात्रै पकाउनु भएको छ भने चाहिँ ओलिभ ओइल र ब्ल्याक पेपर पनि एड गर्नुहोला लास्टमा अलिकति काकदीको रस निचोर्नु होला किनवा एकदमै धेरै मिठो हुन्छ खानाहरू हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउने अनि त्यसलाई हुन्छ नि एकदमै राम्रो तरिकाले यसरी सजाएर हुन्छ नि खुवाउनु मलाई एकदमै धेरै मनपर्छ यो चाहिँ मेरो पहिलादेखिको हेबिट है बच्चादेखि हुन्छ नि यसरी सजाएर खानाहरू प्रेजेन्ट गर्नु मलाई एकदमै धेरै मनपर्छ सो कस्तो लाग्यो हजुरहरूलाई यो प्रॉन्स किनभएको रेसिपी पक्कै पनि कमेन्ट गर्नुहोला है सो आजको भिडियो हजुरहरू राम्रो लागेमा एक लाइक गर्न चाहिँ नबिर्सिनु होला फेरि भेट्ने छु हजुरहरूसँग म नेक्स्ट ब्लगमा तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला अनि सुरक्षित रहनुहोला सी यु बाय नमस्कार टेक